हेलो सपोर्ट टु लर्न विथ फन बागलुङ रामरेखा। आज फेरि पनि मैले हजुरहरूको लागि एक्सेल सिटमा एउटा क्विक टिप्स लिएर आएको छु। आज हामीले हेर्नेछौँ हामीले कार्यालय अथवा चाहिँ हामीले कुनै पनि कामको आवश्यकता अनुसार हामीले स्टाफहरूको नेम लिस्ट मेन्टेन गर्नुपर्ने हुन्छ र स्टाफहरूको नेम लिस्ट मेन्टेन गर्ने समयमा हामीले स्टाफहरूको चाहिँ फर्स्ट नेम र लास्ट नेम भनेर लेख्ने गर्छौं। आजभोलि हामीले धेरै देख्ने गरेका छौं कि कार्यालयहरूमा पनि स्टाफहरूको फर्स्ट नेम र लास्ट नेम र कुनै पनि जबमा तपाईले रिटायर हुनुभयो र तपाईलाई एउटा एक्सपिरियन्स लेटर चाहियो भने तपाईको लास्ट नेमलाई सम्बोधन गरेर पत्र दिने प्र्याक्टिस रहेको छ र त्यसै गरेर चाहिँ आज मैले एक्सेल सिटमा तपाईहरुलाई स्टाफहरूको नेम लिस्टको फर्स्ट नेम र लास्ट नेम एकै पटकमा फर्मुलाबाट कसरी छुट्याउने र फर्स्ट र लास्ट नेमलाई चाहिँ फरक फर्स्ट र लास्ट नेमलाई चाहिँ एकै कोलममा चाहिँ कसरी चाहिँ एकमुष्ट फर्मुलाको माध्यमबाट चाहिँ एकै पटक टाइप गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। पहिले त एउटा टेबल बनाएर हेरौँ ल। म टेबल बनाउँछु। सिरियल नम्बर फर्स्ट नेम लास्ट नेम फुल नेम अनि फेरि यसलाई चाहिँ फर्स्ट नेम लास्ट नेम remarks okay 1 2 हामीले 10 वटा नेमको हेरौँ ल। अहिले हामीले 10 वटा स्टाफहरूको नेम हेरौँ र यो 10 वटा स्टाफहरूको नेमलाई चाहिँ म ट्याबुलेट गर्छु ल। यसलाई ट्याबुलेट गर्नु पर्यो भने तपाईहरुले सबै सेललाई हाइलाइट गरेर इन्सर्टमा गएर यहाँ टेबलमा क्लिक गरेर इन्टर हान्नु भयो भने यो ट्याबुलेट फर्ममा आउँछ। यो सिस्टमले अटोमेटिक दिन्छ। यसमा तपाईहरुलाई काम गर्न सजिलो हुन्छ। ओके अब हामी नेम टाइप गरौँ ल। एसवार सूर्य किसान दिनेश टिएचएपी थापा मोहन पुन केएसएचएबी केशव आर्याने एसएचआरआईएसटी पुन हरि माया आर्य राकेश थापा यस युएसएचआई सुशील एसई जुएमआईटी सुमित्रा मगर केएचयुएसएचआई कुसान हामीले यहाँ यो नेम लिस्ट टाइप गरिसकेका छौं र यसमा चाहिँ हामीले फर्स्ट नेम र लास्ट नेम भनेर सेपरेट कोलममा चाहिँ फर्स्ट नेम र लास्ट नेम राखेका छौं र हामीले यसमा फर्स्ट नेम र लास्ट नेमलाई एकमुष्ट एकै पटकमा हामीले फुल नेम टाइप गर्नु पर्यो भने कसरी फर्मुला लगाउने भन्ने कुरालाई चाहिँ हामी यहाँ हेर्छौं ल। आज मैले यहाँ फर्स्ट नेम टाइप गर्छु। सर्वप्रथम त सूर्य किसान र त्यसपछि चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको यहाँ नै हो र यसमा चाहिँ हामीले के एकमुष्ट कुन फर्मुला टाइप गर्यो भने हाम्रो चाहिँ यो सेलहरु अटोमेटिक फुल नेममा आउँछ भन्ने कुरालाई हामीले यसमा कन्ट्रोल प्लस ई चाहिँ हामीले प्रेस गर्यो भने किबोर्डबाट यहाँ चाहिँ नाम आउँछ ल। हामी प्रेस गरौँ ल कन्ट्रोल ई। ओके यहाँ राखौं कन्ट्रोल ई। ओके ल तपाईहरुले चाहिँ मैले यहाँ कन्ट्रोल ई प्रेस गरिसकेको छु र त्यसपछि यहाँ तपाईको एकमुष्ट फुल नेम भएर आएको छ है। सूर्य किसानको सूर्य किसान, दिनेश थापाको दिनेश थापा, मोहन पुनको मोहन पुन र त्यसै गरी अब हामीले फर्स्ट नेम मात्र छुटाउनु पर्यो भने के गर्ने त भन्ने सन्दर्भमा सेम त्यही एप्लाई गर्नुपर्ने हुन्छ प्रोसेस। सर्वप्रथम त हामीले फर्स्ट नेम मात्र टाइप गरौँ। फर्स्ट नेम यहाँ के छ त फर्स्ट नेम भनेको सूर्य किसानको फर्स्ट नेम भनेको एसयुआरवाई सूर्य र त्यसपछि हामीले कन्ट्रोल प्लस ई किबोर्डबाट प्रेस गर्यो भने हाम्रो फर्स्ट नेम मात्र आउँछ र त्यसै गरी लास्ट नेमलाई चाहिँ हामीले सेम प्रोसेस एप्लाई गरौँ। लास्ट नेममा केआईएसएचएन र यसपछि हामीले कन्ट्रोल प्लस ई गरौँ। ओके हाम्रो यसमा हामीले हेर्यौं कि फर्स्ट नेम र लास्ट नेमलाई कसरी
एउटै कोलममा कम्पाइल गर्ने र एउटै कोलममा कम्पाइल भएको फर्स्ट नेमलाई चाहिँ हामीले फेरि फर्स्ट नेम र लास्ट नेममा कसरी सेपरेट गर्ने भन्ने कुरालाई चाहिँ हामीले सिम्पल एन्ड इजी वेबाट चाहिँ एक्सेल सिटमा हामीले हेरिसकेका छौँ। र यदि फ्युचरमा हजुरहरूलाई पनि कुनै यस्तै नेचरको काम गर्नु पर्यो भने तपाईहरूले यो प्रोसेस एप्लाई गर्नुभयो भने तपाईँको काम इफेक्टिभ एन्ड इफिसियन्ट हुन्छ। पक्कै पनि तपाईहरूलाई यो जानकारी मन पर्यो र यदि तपाईहरूलाई यो जानकारी मन परेको छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। ह्याभ अ नाइस डे।